यस्तो घाँटी दुख्दा रुगा लाग्दा पनि यति मिठो गीत गाउने म चाहिँ यस्तो गरेर मजाले सुनिरहेँ क्या चुमे चुमे क्या मिठो स्वर छ क्या बहुत मिठो मिठो लाग्छ त्यत्तिकै भएछ नेपालको ब्याटल राउन्ड पार गरेर दुई राउन्ड पारी कि नकआउट सरसम्म त्यतिकै पुग्दैन नि त मिठो स्वर छ मिठो दामी भविष्य सजिलो भविष्य त्यति माथि पुगेको मान्छेलाई मैले के सुझाव दिने के सल्लाह दिने क्या हरेक कुराले अपलाउनु हुन्छ राम्रो ए सिक्नु भएको छैन है अनि मलाई चिन्नुहुन्थ्यो पहिला हजुर जहिले टिकटकहरूमा जता पनि बोजेर चिन्थे भोजरा सरले भेट्दा चाहिँ तपाईँले कस्तो लागिरहेछ एकदम खुसी सपना जस्तै लागिरहेछ तर त्यति त भन्नुपर्छ फेरि भन्नकै लागि भन्नुभयो कि मैले जबरजस्ती भन्ने गराउने होइन जे पनि होइन होइन ठिक छ जसो बहिनीसँग भेट भयो होइन खुसी लाग्यो पहिला पनि अब भोइस अफ नेपालमा पुगिसकेको होइन त्यहाँसम्म अनि भनेपछि त अब नकआउट चरण भने कतिवटा चरण पार गरेर जाने अरे तिनवटा होइन त्यो त त्यो ब्याटल पनि कट्यो होइन त्यही त त्यो हामी भोइस अफ नेपाल हेर्नु बेला त्यो ट्याम्मा भएको छ नि होइन त्यो त्यो कस्तो मजा आउँछ नि त्यहाँ हेर्ने होला त्यो चरणमा पुग्नु पनि त्यो ड्याङ्ग पर्नु पनि ठुलो कुरा हो क्या सर त्यो त कतिवटा बजेको थियो एउटा बजे मिलनजीले होइन उहाँले ड्याङ्ग पार्नुभएछ अनि त्यो त एकदम त्यही त्यही नै एउटा सफलताको क्षण जस्तो लाग्छ क्या मलाई अनि त्यस पछाडि अझै दुईवटा राउन्ड पार गरेर नकआउटसम्म पुग्नु भने जस्तो धेरै धेरै राम्रो आफू आफू धेरै निखारिएको भएर नै त्यो हुन्छ अनि अर्को कुरा फेरि यस्तो हुन्छ क्या सर भोइस अफ नेपाल नेपाल आइडल छ नि त्यहाँ कति धेरै प्रतिस्पर्धीहरू हुन्छन् होइन कति त्यत्रो प्रतिस्पर्धीहरूलाई टपेर अगाडि पुग्ने हो क्या त्यो त्यत्तिकै जित हो क्या सर यो दुई तिन राउन्ड पार गर्नु नै त्यो जित हो क्या सर त्यति दुई तिन राउन्ड पार गरिसकेपछि त आफू के सम्झियो भन्छ नि अगाडि बढ्न नसके पनि के चाहिँ सम्झिनु भने ममा चाहिँ अब गायिका भन्ने क्षमता छ ममा चाहिँ गायक भन्ने क्षमता छ म चाहिँ केही गर्न सक्छु भलै भोइस अफ नेपालबाट म विनर हुन नसकौँला नेपाल आइडलबाट म विनर हुन नसकौँला तर दर्शकहरूले चाहिँ मलाई रुचाए यत्रो जजले मलाई रुचाएको हो तर कम्पिटिसनमा कोहीले जित्ने कोहीले हार्ने भएकोमा कारणले गर्दा मात्रै हो तर तपाईँले पनि त ब्याटलमा एकजनालाई हराउनु भयो त्यसै गरी अरू अरू राउन्डमा कति धेरैलाई हराउँदै हराउँदै गयो हो नि त होइन त्यो हिसाबले तपाईँ विनर हो तपाईँले त्यो सम्झिनु होला त्यही भएर यो आफ्नो आफूले जुन गाए गाउने क्षमता छ कला छ प्रतिभा छ यसलाई चाहिँ कहिले पनि यत्तिकै खेर जान नदिनु अगाडि बढ्नु गीत कतिवटा रेकर्ड गर्नुमा छ गीत मेरो रेकर्ड चाहिँ धेरै भइसक्यो रिलिज भएको छैन रिलिज चाहिँ दुईवटा जति भयो दुईवटा रिलिज भयो रेकर्डहरू गरेर यत्तिकै बसिरहेको छ रिलिज भएको छैन हुन्छ